सामाजिक सञ्जाल आजदेखि करको दायरामा के हो कर उठाउने विधि, कति कमाउनेले कति तिर्ने, सम्पूर्ण जानकारी आजको समाचारमा। केशव स्थापितले बालेनलाई भने घरै पिच्छे डुल्ने अनि फोटो पोस्ट गर्ने कामले महानगरलाई कहीँ पुर्याउँदैन। मेलम्चीवासीको समस्या समाधान गरेर मात्र पानी काठमाडौँ लैजान आग्रह। आयोगले बढायो चिकित्सा शिक्षाको शुल्क। काठमाडौँमा एमबीबीएस पढ्न 41,68,000 लाग्ने। युक्रेनी शहरमा रुसको मिसाइल आक्रमण, कम्तीमा 37 जनाको मृत्यु। ओलीलाई नारायण काजीको आग्रह, तुम शेर हम सवा शेर नगरौं, वामपन्थी तालमेल गरौं। साउन 1 देखि लुम्बिनी अस्पतालमा टिकट र बेड निशुल्क। साउनदेखि टेलिकमको डेटा र भोइस शुल्क घट्ने। प्रचण्ड दाहालले दिल्लीबाट भने 1950 को सन्धि पुनरावलोकन गर्नुपर्छ। सुडानमा भएको जातीय दङ्गाका क्रममा शुक्रबार कम्तीमा 31 जनाको मृत्यु। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जनाको ज्यान गयो। पोर्चुगलको तापक्रम 47 डिग्री सेल्सियस भन्दा धेरै। पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई अनुसरण गरे परराष्ट्र नीतिमा कुनै समस्या आउँदैन। लिङ्गदेलको भनाई। जनार्दन माथिको छानबिन समितिले थाल्यो सीसीटीभी फुटेजको अध्ययन। महँगीले आक्रान्त अमेरिकी घरमै पकाउँदै साथीभाइकोमा पाहुना लाग्दै। र गगन थापाले भने आफ्नै सरकारको बचाउ गर्न सक्ने अवस्थामा छैनौं। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला। समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। र हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। हाम्रो समाचारलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला र रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। लामो प्रयासपछि सरकारले 1 साउनदेखि लागू हुने गरी सामाजिक सञ्जाल मार्फतको कारोबारलाई पनि करको दायराभित्र ल्याएको छ, जसलाई विद्युतीय सेवा करको नाम दिइएको छ। अब युट्युब, फेसबुक, टिकटक, ट्विटर, गुगल लगायतका सेवा करको दायराभित्र ल्याइएको आन्तरिक राजस्व विभागका महानिर्देशक रितेश कुमार साक्यले बताएका छन्। गैर बासिन्दा व्यक्तिले नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबारमा विद्युतीय सेवा कर असुल गर्ने नीति आर्थिक ऐन 2079बाट सरकारले अघि बढाएको हो, जसको कार्यान्वयन 1 साउन आजबाट हुँदैछ। आन्तरिक राजस्व विभागले यसलाई कार्यान्वयन गर्नका लागि विद्युतीय सेवा कर सम्बन्धी कार्यविधि 2079 बनाएको साक्यले बनाएका छन्। कर लाग्ने विद्युतीय सेवा के हो त? सूचना प्रविधि अत्यावश्यक पर्ने र न्यूनतम मानवीय हस्तक्षेपमा स्वचालित रूपले इन्टरनेट मार्फत प्रदान हुने वस्तु तथा सेवालाई विद्युतीय सेवाको परिभाषा दिइएको छ, जसमा विज्ञापन, चलचित्र, टेलिभिजन, सङ्गीत, ओभर द टप, तथ्याङ्क सङ्ग्रह, क्लाउड सेवा, गेमिङ, मोबाइल एप, अनलाइन मार्केट, सफ्टवेयरको आपूर्ति र अद्यावधिकरण, तथ्याङ्क, तस्बिरको डाउनलोड सेवा, शिक्षा परामर्श, सिप विकास तथा तालिम सेवा, ई बुक, ई पुस्तकालय, ई पत्रिका लगायत सेवालाई राखिएको छ। कति लाग्छ कर? के हो विधि? गैर बासिन्दा व्यक्तिले नेपालका उपभोक्तालाई उपलब्ध गराएको विद्युतीय सेवाको कारोबार मूल्य लागेको अप्रत्यक्ष कर बाहेकको रकममा 2% का दरले कर लाग्ने व्यवस्था गरिएको छ। नेपालका उपभोक्ताले उपलब्ध गराएको विद्युतीय सेवाको वार्षिक 20 लाख रुपियाँसम्मको कारोबारमा कर लाग्ने छैन, तर सोभन्दा बढी रकमको कारोबार भएमा सबै कारोबारमा 2% कर लाग्ने व्यवस्था गरिएको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आफ्नै पार्टी नेतृत्वको सरकारको बचाउ गर्न सक्ने अवस्था नभएको बताएका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा शनिबार आफ्नो धारणा राख्दै उनले विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारको तीव्र आलोचना गरेका आफूहरूलाई अहिले आफ्नै सरकारको बचाउ गर्न गाह्रो भएको बताएका हुन्। हिजो सरकार कसरी चलाउने हामीले भन्यौं, आज हामीले प्रतिरक्षा गर्ने अवस्था छ। उनले भने, हिजो ओली सरकारको तीव्र आलोचना गर्यौं, आज आफ्नो सरकारको बचाउ गर्न सक्ने अवस्थामा हामी छैनौं। हिजोको प्रश्नले आज हामीलाई लखेटिरहेको छ। पार्टीले अर्थ मन्त्रालय आफ्नो भागमा नराखेर गल्ती गरेको पनि महामन्त्री थापाले बताएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। उनीहरूले आफूहरूलाई पार्टीभित्र घेराबन्दी गर्न खोजे, चुप लागेर नबस्ने पनि बताएका छन्। घेराबन्दी गर्ने खेल भइरह्यो भने हामी पनि निर्वाचित महामन्त्री हौं, चुप लागेर बस्दैनौं, उनले भने। त्यसैगरी अब बालेनलाई सुझावको प्रसङ्ग। केशव स्थापितले काठमाडौँका मेयर बालेन शाहलाई फोहोर व्यवस्थापनबारे सुझाव दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै फोहोर व्यवस्थापनको सुझाव दिएका हुन्। उनले लेखेका छन्, सिस्टोल ल्यान्डफिल साइटको फोहोरबाट प्लास्टिक निकाल्न सकिन्छ र व्यवस्थापन गरेर पार्क बनाउन सकिन्छ। सिस्टोलमा पार्क बनाएर स्थानीय जनतालाई उपहार दिने हो भने तिमी त्यहाँको हिरो भइहाल्यौ नि। गर्नुपर्ने काम यही हो। मेयरमा बालेनसँग पराजित भएका स्थापितले बालेनले सामाजिक सञ्जालमा फोटो पोस्ट
गरेको विषयमा पनि आलोचना गरेका छन्। उनले भनेका छन्, मेरो फोटो खिचेर केशव स्थापित कहाँ गएर मैले ज्ञानगुण लिएँ भन्न पर्दैन। घरै पिक्चर डुल्ने अनि फोटो पोस्ट गर्ने कामले महानगरलाई कहीँ पुर्याउँदैन। काठमाडौँले यस्तो मान्छे खोजेको होइन, उनले भनेका छन्। दर्शकबिन, तपाईँ बालेन शाहको पक्षमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आई एम विथ बालेन शाह भनेर कमेन्टमा जानकारी गराउनुहोला। त्यस्तै अब अर्को प्रसङ्ग। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले मेलम्चीवासीको समस्या समाधान गरेर मात्र यहाँको पानी काठमाडौँ लैजान आग्रह गरेका छन्। बाढीले तहस नहस बनाएको हेलम्बुलाई सङ्घीय सरकारले व्यवस्था गरेको उनको गुनासो थियो। स्थानीय सरकार र केन्द्र सरकारबीच तालमेल नमिल्दा विगत लामो समयदेखि काठमाडौँवासीको सपनाका रूपमा रहेको मेलम्ची खानेपानी आयोजना फेरि अन्यलमा परेको छ। स्थानीयवासीका समस्याप्रति आयोजना र सङ्घीय सरकार उदासीन रहेका कारण मेलम्चीको भविष्य अन्यलमा परेको अध्यक्ष शेर्पाको आरोप थियो। पछिल्लो समय गत असार र साउनमा आएको भीषण बाढीले बाटोघाटो पुल पुलेसा सबै बगाएपछि अवरुद्ध भएको आयोजनामा गाउँपालिकाकी सक्रियता र सहयोगमा सञ्चालन भएको थियो। मेलम्चीको पानी काठमाडौँ पठाउने क्रममा गत चैत 29 गते उक्त गाउँपालिकाले स्थानीयवासीको समस्या समेटेर खानेपानी मन्त्री उमाकान्त चौधरी मार्फत प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष 11 बुँदे ध्यानाकर्षण पत्र पठाएको थियो। त्यसैगरी अब अर्को समाचार। युक्रेनको दक्षिणी सहर निकोपोलमा रुसले पछिल्लो समय गरेको मिसाइल आक्रमणमा कम्तीमा 37 जनाको निधन भएको छ। थुप्रै घाइते पनि भएका छन्। पछिल्लो 3 दिन लगातार भएको आक्रमणमा उनीहरूको मृत्यु भएको हो। शनिबार मात्रै रुसको लामो दूरी क्रुज मिसाइलले युक्रेनको सहर डेनिप्रोमा अन्तरिक्ष रकेट प्लान्ट ध्वस्त बनाएको छ, जसमा 3 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले हामीलाई जानकारी गराएका छन्। आक्रमणमा 15 जना घाइते भएका छन्। आक्रमणबाट नजिकैको आवासीय भवनमा क्षति पुगेको छ। पछिल्लो केही दिन यता रुसले युक्रेनमाथिको हमला तीव्र पारेको छ। उक्त हमलामा रुसले लामो दूरीसम्म मार हान्न सक्ने मिसाइलको प्रयोगलाई बढावा दिएको छ। रुसको निशानामा आवासीय भवन तथा महत्त्वपूर्ण क्षेत्रहरू परेका छन्। रुस युक्रेन युद्ध भएको 4 महिना बढी समय बितिसकेको छ भने हजारौं सेना र नागरिकले ज्यान गुमाएका छन्। त्यसैगरी अब अर्को समाचार। सत्तार साझेदार नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत बीच भएको सन् 2050 को सन्धि पुनरावलोकन गर्नुपर्ने बताएका छन्। भारत भ्रमणमा रहेका अध्यक्ष दाहालले फाउन्डेसन फर पब्लिक अवेरनेस एन्ड पोलिसीले शनिबार नयाँ दिल्लीमा आयोजना गरेको एक कार्यक्रममा यस्तो बताएका हुन्। त्यस क्रममा उनले कूटनीतिक संवाद मार्फत दुई मुलुक बीचमा देखिएका समस्या समाधान गरेर जान पनि सो सन्धिको पुनरावलोकन गर्न ढिलाइ गर्न नहुने बताएका छन्। साथै त्यस अवसरमा उनले नेपाल भारत प्रभुत्व समूहले तयार पारेको प्रतिवेदनलाई दुई मुलुक बीचको सम्बन्धमा अझ प्रगाढ बनाउने गरी ग्रहण गरेर अघि बढ्नुपर्ने पनि स्पष्ट पारेका छन्। अध्यक्ष दाहालले नेपाल भारत बीचको सम्बन्ध परापूर्वक कालदेखि नै प्रगाढ रहेको उल्लेख गर्दै त्यसमा कुनै समस्या आए कूटनीतिक संवादको माध्यमबाट समाधान गर्दै अघि बढ्न सकिने पनि उनले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। साउन 1 गतेदेखि लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा आकस्मिक र बहिरङ्ग सेवाको टिकट तथा सल्लाह बापत शुल्क नलाग्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा बिरामीलाई ओपीडी र इमर्जेन्सीको टिकट तथा बेडमा शुल्क नलिने घोषणा गरेको थियो। सोही घोषणा साउन 1 गतेदेखि कार्यान्वयन हुन लागेको हो। ओपीडी र बेड निःशुल्क गर्न प्रदेश सरकारले बजेटमा 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छ। टिकट शुल्क नलाग्ने भए पनि बिरामीहरूले टिकट काउन्टरबाट टिकट भने लिनुपर्छ। लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले भने त्यस्तै साउन 1 गतेदेखि प्रदेशका सरकारी अस्पतालका सेवा लिने बिरामीहरूका लागि अब रगत पनि निःशुल्क हुने भएको छ। त्यसैगरी अब अर्को समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद राजेन्द्र प्रसाद लिङदेनले पछिल्लो समय मुलुकको राष्ट्र सम्बन्ध कमजोर भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। पछिल्लो दिनमा सहायताको नाममा विकासको नाममा सांस्कृतिक क्षेत्रमा भइरहेको अतिक्रमणले मुलुकको राष्ट्र नीति चिन्ताजनक अवस्थामा पुगेको बताएका हुन्। उनले सबै दलहरूसँग परामर्श गरेर तत्काल साझा धारणा सहितको परराष्ट्र नीति बनाउन सरकारसँग आग्रह समेत गरे। पृथ्वीनारायण शाहका दिव्य उपदेशलाई अनुसरण गरेर अघि बढ्न सके यसले मुलुकको राष्ट्रिय नीति र परराष्ट्र नीतिमा कुनै पनि समस्या नआउने पनि अध्यक्ष लिङदेनले दावी गरेका छन्। हामीले हाम्रो देशलाई कस्तो बनाउने, सम्बन्धहरू कस्तो बनाउने भन्ने कुराहरू त हामीले नै निर्धारण गर्ने हो। जब हामी त्यसमा विचलित हुन्छौँ स्वाभाविक रूपमा अरूले हस्तक्षेप गर्छन्। आज पछिल्लो दिनमा सहायताको नाममा विकासको नाममा सांस्कृतिक क्षेत्रमा जुन प्रकारको अतिक्रमण बढ्दै गएको छ अध्यक्ष लिङदेनले सबै दलको सहमतिमा साझा परराष्ट्र नीति बनाउन सके मुलुकले बाह्य मुलुकको हस्तक्षेप झेल्नु नपर्ने पनि पटक पटक उनले दोहोर्याएका छन्।
त्यस्तै अब अर्को प्रसङ्ग। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले वामपन्थी तालमेलका लागि आग्रह गरेका छन्। त्यसका लागि तुम शेर तो हम सवा शेर छाडेर आत्मसमीक्षा गर्ने नेताहरूलाई आग्रह गरे। शनिबार काठमाडौँमा आयोजित नेपालको भू राजनैतिक अवस्था, चुनौती र अबको बाटो विषय विचार गोष्ठी कार्यक्रममा माओवादी केन्द्रका नेता श्रेष्ठले देशभक्तिपूर्ण आन्दोलनको अगुवा शक्ति वामपन्थीहरूको भएको उनले बताए। तर अहिले वामपन्थीहरूले एक अर्कालाई सिद्धाउने, तल पार्ने मेसो चलाउँदा सबै सिद्धिने दिशातिर गइरहेको र यसले देशको अस्तित्व सङ्कटमा पर्न सक्ने पनि बताएका छन्। उनले अघि भने देश सिद्ध्याउने काम नगरौँ, त्यसका निमित्त वामपन्थीहरूको एकता आवश्यक छ, कमसेकम तालमेल र मोर्चातिर जान आवश्यक छ। मञ्चमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको नाम लिँदै श्रेष्ठले भने, सबैसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तुम शेर तो हम सवा शेर छाडिदिउँ। त्यसै गरी अब अर्को समाचार। राष्ट्रिय चिकित्सा आयोगले चिकित्सा शिक्षाको शुल्क बढाएको छ। आयोगका उपसचिव मेघराज शर्माले शैक्षिक सत्र 2078-79 का लागि आयोगले चिकित्सा शिक्षा अन्तर्गत स्नातक तह, स्नातकोत्तर तह, स्नातकोत्तरभन्दा माथिल्लो तहका सबै शैक्षिक कार्यक्रममा शुल्क बढेको बताउनुभयो। शर्माले स्नातक तहका 16, स्नातकोत्तर तहका 54 र स्नातकोत्तर तहभन्दा माथिका 2 शैक्षिक संस्था कार्यक्रमको शुल्क निर्धारण गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार गत शैक्षिक सत्रको भन्दा यसबाट 3.6% शुल्क वृद्धि गरिएको छ। स्नातक तहतर्फको कार्यक्रममा एमबीबीएस उपत्यकाभित्र 41,68,090 रुपियाँ, एमबीबीएस उपत्यका बाहिर 45,95,720 रुपियाँ, बीडीएस 20,92,290 रुपियाँ, बीएससी नर्सिङ 10,36,000 रुपियाँ शुल्क निर्धारण गरिएको छ। यसले बीएससी एमआईटी, बीपीटी, बी मेडिकल माइक्रोलोजी र बी बायोमेट्रिक, बीपीएज, बिमाफ्रेसी, विपरटेक, बीएलपी, बीएसएलपी लगायतको शुल्क 7,77,000 रुपियाँ तोकिएको छ। त्यस्तै अब अर्को समाचार। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको अध्ययन सुरु गरेको बताएको छ। शनिबार सिंहदरबारमा बसेको समितिको बैठकले अर्थ मन्त्रालयको मूल गेटदेखिका सीसीटीभीका गतिविधिहरूमा विशेष जोड दिएर अध्ययन गर्ने निर्णय गरेको छ। समितिका सचिव सुरेन्द्र अर्यालले शनिबार राजस्व विभाग र भन्सार विभागका महानिर्देशकसँग छलफल गरेको र शनिबारै अर्थ मन्त्रालयका राजस्व सचिव, अर्थ सचिवसँग पनि छलफल गर्ने कार्यक्रम रहेको उनले बताए। उनले आजै अर्थ मन्त्रालयका विभिन्न महाशाखा प्रमुखहरूसँग पनि छलफल गर्ने कार्यतालिका रहेको पनि बताएका छन्। सचिव अर्यालले आज प्राविधिक विषय सीसीटीभीको बारेमा केन्द्रित भएर छलफल गर्ने र अध्ययनलाई समय सीमाभित्र नै टुङ्गो लगाउने गरी अघि बढेको पनि बताएका छन्। त्यसै गरी अब अर्को समाचार। नेपाल टेलिकमले उपलब्ध गराइरहेको विभिन्न सेवाहरूको महसुलमा आगामी 2079 साउन 1 गतेदेखि नयाँ दर लागू हुने भएको छ। सरकारले हाल लिँदै आएको 13% दूरसञ्चार सेवा दस्तुरलाई 2079 साउन 1 गतेदेखि लागू हुने गरी 10% गर्दा हुने नयाँ महसुल दर कायम गरेको छ। कम्पनीले उपलब्ध गराइरहेको प्याकेज बाहेकको साधारण महसुल दर 9 पे एज यु गो अन्तर्गतका भोइस र डेटा सेवा तथा पीएसटीएन, एडीएसएल, एफटीटीएस लगायतका सेवाको महसुलमा समेत लाग्दै आएको दस्तुरमा 3% रकम स्वत घट्ने जनाएको छ। त्यसै गरी साउन 1 गतेदेखि समर अफर अन्तर्गत विभिन्न प्याकेजहरू उपलब्ध गराइएको छ। पहिले उपलब्ध सबै अफरहरूलाई उही मूल्यमा थप डाटा तथा भोइस मिनेट अफरका साथ उपलब्ध गराइएको छ। त्यसै गरी कतिपय अफरलाई परिमार्जन गरिएको छ भने केही नयाँ अफर समेत थप गरिएका छन्। त्यसै गरी अब अर्को समाचार। सुडानमा भएको जातीय दङ्गाका क्रममा शुक्रबार कम्तीमा 31 जनाको निधन भएको छ। देशको ब्लू नाइल प्रदेशमा घटना भएको सरकारी अधिकारीहरूले जनाएका छन्। देशका केही ठाउँमा जातीय दङ्गा भएका छन् भने ती घटनामा पनि कम्तीमा 31 जनाको मृत्यु भएको छ भने अरू 39 जना घाइते भएका छन्। सुरक्षा समितिले जारी गरेको वक्तव्यमा लेखिएको छ, झडपका क्रममा 16 पसल क्षतिग्रस्त भएको अधिकारीहरूले जानकारी दिएका छन्। सुरक्षाकर्मीहरूले परिस्थिति नियन्त्रणमा लिइसकेका छन् भने केही शङ्कास्पद व्यक्तिहरूलाई पक्राउ गरेको छ। सुरक्षा समितिले घटनास्थलमा कर्फ्यू आदेश जारी गरेको छ। कर्फ्यू लगाइएको क्षेत्रमा हिँडडुल गर्न, भिडभाड गर्न समेत निषेध गरिएको छ। त्यसै गरी अर्को समाचार। पोर्चुगल र स्पेनमा गर्मीका कारण 300 जना भन्दा धेरैको ज्यान गएको छ। गर्मीका कारण कैयौं मानिस समस्यामा परेको र जनजीवन अस्तव्यस्त बनाएको बीबीसीले जनाएको छ। पोर्चुगलमा आगो निभाउने
फर्काउने क्रममा जहाज दुर्घटना हुँदा पाइलटको ज्यान गएको छ। युरोपमा 3वटा देशका जंगलमा भीषण आगलागी पनि भएको छ। स्पेन, पोर्चुगल र दक्षिण पश्चिमी फ्रान्सको जंगलमा भीषण आगलागी भइरहेको छ र यसले समग्र युरोपमा तातो हावा फैलिन सुरु गरेको खबरहरूमा उल्लेख गरिएको छ। बढ्दो गर्मीका कारण अग्नि नियन्त्रकलाई आगो नियन्त्रणमा लिन निकै हम्मे परेको छ। आगोले फ्रान्सको गिरोन्डे क्षेत्र सखाप पारेको छ। 11,000 भन्दा धेरै मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ लगायतका कुराहरू सार्वजनिक भएका छन्। र बढ्दो महँगीले आक्रान्त अमेरिकी नागरिक हिजो आज घरमै खाना पकाउन, परिवारसँग रमाउन र बेला बखत आफन्ती तथा साथीभाइकोमा पाउन लाग्न थालेका छन्। उनीहरूले सवारी साधन हुइकाएर टाढा टाढासम्मको यात्रालाई पनि अहिले थाँती राखेका छन्। घरमै पर्याप्त मात्रामा खानेकुरा पकायो, सम्भव भएसम्म रेस्टुरेन्ट नगयो, घरै बस्यो, छोटो दूरीमा मात्र यात्रा गर्यो, खर्च जोगाउन यस्तै दैनिकी बनेको छ अमेरिकाको आजभोलि। उत्तरी भर्जिनिया स्थित एउटा सफल मूल्य खुद्रा पसलमा भेटिएका जोन खाद्यवस्तुको चर्को मूल्य वृद्धिका कारण घरमा आफै विविध परिकार पकाउन थालेका छन्। आफ्नो पहिलो नाम मात्र उद्धरण गर्न चाहने उनी बिरलै रेस्टुरेन्टतिर जान्छन्। सरकारी कर्मचारी पनि एक झोला कुखुराका सापरा र 10 टुक्रा कुखुराका पखेटाहरूको उस्तै मूल्य भएको बताउँछन्। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्स्क्राइब गर्नुहोला। हामी पलपलको न्युज अपडेट लिएर निरन्तर उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।